हामीले चारवटा प्रस्तावहरू प्रस्तुत गर्यौँ। पहिलो प्रस्ताव, सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेको फैसलालाई स्वागत गरियो। त्यसपछि दोस्रो प्रस्तावमा पार्टी एकताको लागि 10 बुँदे सहमति भएको र वार्ता चलिरहेको अवस्थामा पार्टीका वरिष्ठ नेता लगायत विभिन्न नेताहरूमाथि अनेकौँ प्रकारका टिप्पणी गर्ने र लाञ्छना लगाउने काम उचित र मर्यादित होइन। यसप्रति यो बैठक दुःख व्यक्त गर्दछ। यस्तो लाञ्छना लगाउने काम कतैबाट हुनुहुँदैन। त्यसैले विचार व्यक्त गर्दा सम्पूर्ण पार्टी पङ्क्ति संयमित, जिम्मेवार र संवेदनशील हुनु आवश्यक छ। यो बैठक यसप्रति सम्बन्धित सबैको ध्यान आकर्षण गर्दछ। 3, पार्टी एकताको लागि कुराकानी र वार्ता चलिरहेको अवस्थामा एकपक्षीय ढङ्गले सदस्यता नवीकरण, अधिवेशन पुनर्गठन र सम्मेलन गर्ने जस्ता काम अघि बढाउनु एकतालाई बाँझो हाल्ने काम हुन जान्छ। त्यसैले तत्काल सदस्यता नवीकरण लगायतका सबै सङ्गठनात्मक गतिविधि रोक्न यो बैठक सम्बन्धित पक्षको गम्भीर ध्यानाकर्षण गर्दछ। 4, अहिलेसम्म भएका 10 बुँदे सहमति लगायतका सहमतिहरूले एकताको आधार निर्माण गरेका छन्। 10 बुँदे सहमति लगायतका सहमतिहरूलाई कार्यान्वयन गर्दै एकताका थप आधारहरू तयार पार्न कुराकानी र वार्ता निरन्तर भइरहेको छ। हामीले पार्टीलाई एकताबद्ध बनाउने दिशातर्फ सजगताका साथ अघि बढ्न आवश्यक छ। यस सम्बन्धमा थप निर्णयहरू गर्ने जिम्मेवारी स्थायी कमिटीलाई दिइएको छ।